खाया मैंने जाली खाया डायरी जाली का खाया कसरी हेलो गाइज वेलकम बैक टू माई च्यानल र आज हामी चाहिँ अलिकति डिफ्रेन्ट टाइपको चाहिँ फुड कम्पिटिसन गर्न गइरहेको छौँ होइन बिस्किट कम्पिटिसन यो चाहिँ मेरो कन्सेप्ट होइन यो हाम्रो नानीको कन्सेप्ट हो होइन बहिनीको अनि यो सुन्दा चाहिँ अलिकति रमाइलै होला जस्तो लाग्यो होइन त्यही भएर चाहिँ आज गर्न लगाइरहेको छौँ लेट्स सी रमाइलो हुन्छ होला तपाईँहरूलाई कस्तो लाग्छ होइन फिडब्याक दिनु है त ल अब हामी चाहिँ यो कम्पिट गर्न गइरहेको छौँ र यसको रुल्सहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 5 बिस्किट छ होइन विदिन 10 मिनट्स चाहिँ हामीले खाएर सक्नुपर्नेछ तर यो खाने तरिका भनेको चाहिँ सुरुमा निधारमा राख्ने होइन निधारमा राखेर चाहिँ बिस्तारै त्यसलाई यसरी स्लाइड गराउँदै अनि मुखसम्म ल्याएर चाहिँ खाने हो यसको रुल्स चाहिँ होइन कपाल त लास्टै लामो भएको छ मेरो कपाल काट्ने उसहरू त फुल्दैन है अहिले कपाल हुन्छ है यो लकडाउनमा कतिको लामो हुँदो रहेछ कपाल पाल्नु पर्ला ल यो सुरु गर्दा ल कम्पिटिसन गर्नु पऱ्यो नि अनि कसले छिटो के हुन ल ल सुरु है मैले खाइसकेँ त्यसरी होइन क्या यो राख्ने जान्न यतापट्टि क्रिम छ होइन क्रिमले चाहिँ यहाँ टाँसिन्छ नि त अनि यतापट्टिको चाहिँ हो यस्तै गर्ने नजानेर हो यसले कति मजाले सरेछ मेरो 2 मिनट लागिसक्यो एउटै खान यति पाँचवटा खानु पर्ने आफ्नो टेक्निक हो कि त्यो त टेक्निक लाउनु कसरी चाहिँ मुखमा आउँछ भन्ने कुरा तिम्रो पनि नाम भयो बाबु त खसिहाले फेरि अघि नै कस्तो मजाले खाइदियो मैले एउटा खाइसकेँ ल छिटो यसले यतिकै खायो मानिँदैन है मैले त खाइदिन्छु होला अझै पनि ए यसरी हातले समाते भुइँमा खसाल्नु नदिए यसको त हुँदै भएन मै विनर हुन्छु जस्तो लाग्यो दुइटा आइसक्यो एउटा खाइगयो मैले अर्को अर्को लिएर आइज हजुर पनि खेल्नु अब यो पछि तिमी पनि खेल बहिनी कति रमाइलो हुन्छ भिडियो आउँदाखेरि पछि हेर्नु कति रमाइलो हुन्छ कहाँ गयो दुइटा खायो तैँले सकिनस् नानी तैँले निकालेको आइडिया हो मै जित्छु जस्तो लाग्यो त एउटा
आफ्नो टेक्निक हो नि भिटामिन डी पाइन्छ घामबाट बेलुकाको बिहानको पाइन्छ यस्तो हो क्या घामको लाइटमा भिटामिन डी हुन्छ होइन दिउँसो एकदम चर्को भएर हाम्रो स्किनले चाहिँ त्यो एब्जर्ब गर्न सक्दैन क्या बिहान गएर बेलुकाको अलिक मधुर हुन्छ नि त एब्जर्ब गर्छ अनि भिटामिन डी पाइन्छ थकै लाग्दो रहेछ हाम्रो दिदीहरू पनि हुनुहुन्छ दिदीहरूलाई गर्नु भनेको कसैले माग्यो मैले दुइटा खाइसकेँ यसले चाहिँ एउटा खाएँ राम्रो देखेछ खाएँ अघि चाहिँ हातले काम हालिदियो यसले देखाउँछ क्या नि मैले ढाँटेँ नि होइन त यहाँ रेकर्ड छ मैले त के हो जित जित तैँले जित अरे सुरुमा त भएको थियो अहिले त हुँदै भएन त उतानो भन्नु भन्ने हजुर फेरि सक्यो बिस्किट छ होइन जति सक्छ त्यति खाने हो खाना त बहिनीले चारवटा खायो तिनवटा हो खाए खाए
मरे चाड़ा खाई तैयार नौ मिनट ट्वेंटी सेकेंड भैस है टाइम स्टप फाइनली हम कंपिटिशन सको है पांच पांचवटा बिस्किट खाने चैलेंज थी देखी हाल प्रोसेसर तब कसरी खाइए हमें सुरू में मैं डैम डैम दुईटा खाएँ है पूरा जित्सु एकदम एक्साइटेड भैर थे तर लास्ट में आए नाइन ने जित्यो ल ठीक र विनर एउटा चॉकलेट है पूरे पग्ले ला चॉकलेट लास्ट में मैं म विनर भाव मैं खाईदि तक भाई अलग रमाइलो भएन हजुर हामी रमाइलो लाग्यो हेर्दा दुनोटको लेमनको नि गरौँ जस्तो लागिरहेको छ मलाई एउटा कम्पिटिसन ट्याक्क लेमन खाने त्यो मु अमिलो हुँदा मुख नबिगार्न पाउने के बिगार्न नपाइने क्या एकदम मिठो मान्नु पर्ने क्या झट्ट ओके थ्याङ्क यू सो मच गाइज फर वाचिङ होइन आजको लागि चाहिँ यति नै अब फेरि भोलि अर्को कम्पिटिसन लिएर आउँछौँ होला हामी होइन भिडियो कस्तो लाग्यो आजको एकदमै डिफ्रेन्ट खालको एक्सपिरियन्स रमाइलो एक्सपिरियन्स भयो अनि अब यस्तै यस्तै खालको कन्सेप्टहरू यो खासमा फुडको कन्सेप्टहरू चाहिँ यस्तो खानेकुराको कम्पिटिसनको कन्सेप्टहरू चाहिँ खासमा धेरै नानीले ल्याइरहेको हुन्छ होइन अनि जे होस् आजको नि अलिकति डिफ्रेन्ट टाइपको नै लाग्यो मलाई पनि होइन रमाइलो भयो तपाईँहरूलाई कस्तो लाग्यो यसको भिडियोको फिडब्याक दिनु होला तल कमेन्ट सेक्सनमा होइन अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानल तपाईँहरूको एउटा सब्सक्रिप्सन एउटा लाइक कमेन्टले पनि मलाई एकदमै मोटिभेट गर्छ अर्को भिडियो अर्को कन्टेन्ट क्रिएट गर्नको लागि सो द्याट थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भयो होइन मन पऱ्यो भने सेयर गरिदिनु होला र तपाईँहरू पनि गर्न सक्नुहुन्छ यस्तो च्यालेन्जहरू घरमा होइन यो लकडाउनमा अब अरू केही अरू काम केही पनि छैन बाहिर जाने जाउँदा केही गर्न सकिँदैन पाइँदैन होइन मिल्दैन त्यही भएर यस्तै यस्तै रमाइलो कुराहरू गर्दै बस्ने टाइम पास गर्ने होइन सो थ्याङ्क यू सो मच आजको लागि चाहिँ यति नै ल बाई यो दिदीलाई नि मैले खेल्न भनेको खासमा किनभने हजुरले नखेल्ने भन्नुभएको दिदी बहिनी खेल्नु मैले दिदी बहिनी खेल्नु भनेको थिएँ ऊ त्यो बहिनीलाई नि खेल्नु भनेको थिएँ त्यो बहिनी झन् मान्दै मानेन ल रमाइलो लाग्यो रमाइलो हुँदो रहेछ नि नानी हजुर हेर्नु भयो हेर्नुभएको मान्छेले रमाइलो लाग्यो ल अर्कोचोटिमा अब फेरि यस्तै फुट भयो भने तपाईँ नि खेल्ने ल